Okay, so we are going to start from question number 8C in today's class. हामीले अस्ति 8 नम्बर A हेरेको थियौं, आज हामी C नम्बरको क्वेशन हेर्छौं। C नम्बरको क्वेशनमा के भनेको रहेछ भने if ABCD be a parallelogram, एउटा प्यारालेलोग्राम हो ABCD चाहिँ, प्यारालेलोग्राम हुने बित्तिकै हामीलाई के थाहा हुनुपर्छ भने यो प्यारालेलोग्रामको डायगोनलहरुको मिड पोइन्ट चाहिँ एउटै हुन्छ है। हामीले त्यही कुरा लर्न गरेछौं A नम्बरमा। प्यारालेलोग्राम हुने बित्तिकै डायगोनलहरुको मिड पोइन्ट एउटै हुन्छ भन्ने कुरा हामीले हेरेको छौं। with the vertices A 10,6, B 0,-1, C 2,-5 and D x, y भनेर रहेछ। यो D को जुन x र y अननोन छ नि, यो हामीले x र y अननोन जुन भ्यालुहरु छ हामीले फाइन्ड गर्नुपर्ने चाहिँ यो x र y को भ्यालु नै हो। प्यारालेलोग्राममा तीनटा भर्टेक्सहरु दिएको छ र एउटा भर्टेक्स चाहिँ हामीलाई सोधेको छ है। यसलाई सल्युसन गर्न के गर्न सकिन्छ हामीले भन्देखि हेरौं। ABCD be a parallelogram, प्यारालेलोग्राम हो भनेर पनि दिएको छ र तीनटा भर्टेक्सहरु पनि दिएको छ, एउटा भर्टेक्स मात्रै अननोन छ भने हामीले त्यो एउटा अननोन भर्टेक्सलाई D लाई अथवा D को कोअर्डिनेट्स जुन x र y छ त्यसलाई कसरी फाइन्ड गर्ने भन्ने कुरा छ। त्यो फाइन्ड गर्नको लागि पहिला एउटा फिगर बनाएर हेरौं। प्यारालेलोग्रामको यो A भयो, यो B भयो, C भयो र यो D भयो र क्वेशनमा के भनेछ भने if we join these points this figure becomes a parallelogram, यो एउटा प्यारालेलोग्राम बन्छ चारवटा पोइन्ट्सहरुलाई जोड्यो भने भनेछ। अनि प्यारालेलोग्राम बन्ने बित्तिकै हामीलाई के थाहा हुन्छ त, यसको यो डायगोनल भयो, एउटा डायगोनल AC अनि अर्को डायगोनलको नाम के हुन्छ ल भन्नुस् त, व्हाट इज द सेकेन्ड डायगोनल? BD हो, अर्को डायगोनल BD हुन्छ। त यो डायगोनल भयो BD। अब यदि यो ABCD भन्ने फिगर प्यारालेलोग्राम हो भने यो दुईटै डायगोनलहरुको मिड पोइन्ट एउटै हुन्छ अथवा यो दुईटा डायगोनलहरु जुन पोइन्टमा इन्टरसेक्ट भएको छ, जुन पोइन्टमा कट भएको छ, त्यो पोइन्ट चाहिँ यो दुईटै डायगोनलको मिड पोइन्ट हुन्छ है। अब मसँग A र C दुईटै कोअर्डिनेट्सहरु छ भने मैले AC को मिड पोइन्ट त सजिलै फाइन्ड गर्न सक्छु, मसँग फर्मुला छ र म BD को पनि मिड पोइन्ट फाइन्ड गर्छु। पहिला चाहिँ AC को मिड पोइन्ट पनि फाइन्ड गर्छु र BD को मिड पोइन्ट पनि फाइन्ड गर्छु। आफ्टर फाइन्डिङ बोथ मिड पोइन्ट्स देन आई विल इक्वेट देम है। दुईटालाई म बराबरी गर्छु, म तुलना गर्छु, कम्पेयर गर्छु र कम्पेयर गरेर x र y को भ्यालु फाइन्ड गर्न सक्छु। सुरुमा म के गर्छु त AC को मिड पोइन्ट फाइन्ड गर्छु, फर्स्ट डायगोनल है। यु हैव टु नोट दैट दिस फिगर इज also compulsory when you solve the problems in coordinate geometry. सल्युसन सँगसँगै यो फिगर पनि बनाउने है पछि सल्युसन गर्दाखेरि। अब मैले फर्स्टमा के गर्न लागे भन्दाखेरि फाइन्डिङ द मिड पोइन्ट अफ AC भनेको यो फर्स्ट डायगोनलको मिड पोइन्ट मैले फाइन्ड गर्न लागे। आई एम ट्राइङ टु फाइन्ड द मिड पोइन्ट अफ द फर्स्ट डायगोनल AC। अब कुनै पनि डायगोनलको अथवा कुनै पनि लाइनको मिड पोइन्ट फाइन्ड गर्दाखेरि हामीले के गर्छौं त, पहिलो पोइन्टलाई x1 y1 भन्छौं, दोस्रो पोइन्टलाई हामी x2 y2 भन्छौं हैन। दुईटा इन्ड हुन्छ नि त। त्यही भएर यो केसमा अब x1 y1 हुने भयो 10,6 र x2 y2 हुने भयो यो अर्को पोइन्ट 2,-5 हैन त। अब हामीले यो दुईटा भइसकेपछि मिड पोइन्ट फाइन्ड गर्न सक्छौं। ल भन्नुस् मिड पोइन्टको फर्मुला के हुन्छ? Who can tell me? Because we have used this in A number as well. Formula for finding the midpoint. Kasto formula छ त? y is equals to Yes. x1 plus x2 upon 2, y1 plus y2 upon 2. Very good. है यो फर्मुलामा x1 plus x2 by 2, y1 plus y2 by 2. अब हामीसँग x1 र y1 को भ्यालु छ, x2 र y2 को भ्यालु पनि छ। यो भ्यालुहरुलाई हामीले राखौं हैन। x1 को ठाउँमा 10, x2 को ठाउँमा 2, y1 को ठाउँमा 6, त्यसैगरी y2 को ठाउँमा हामीले कति राख्यौं त -5 है। y2 को ठाउँमा चाहिँ -5 सम्झिने है, -5 छ। यो भ्यालुहरु राख्दाखेरि हेर त 10 + 2 = 12, 12/2 गर्दाखेरि 6 हुने भयो, यतापटि 1/2 हुने। यसरी हामीले द मिड पोइन्ट अफ AC हामीले फाइन्ड गर्यौं, मिड पोइन्ट अफ द फर्स्ट डायगोनल। अब हामी विथ द सेम प्रोसेस मिड पोइन्ट अफ द सेकेन्ड डायगोनल पनि फाइन्ड गर्छौं। सेकेन्ड डायगोनलको नाम के हो त? BD हो है। अब BD फाइन्ड गर्नेतिर लागौं। AC को मिड पोइन्ट सम्झिराख्ने है त कति आएको छ, 6,1/2 आएको छ है। अब हामी BD को मिड पोइन्ट फाइन्ड गरौँ। BD को मिड पोइन्ट फाइन्ड गर्नको लागि फेरि त्यस्तै प्रक्रियामा जानु पर्यो, सेम प्रोसेस हामी रिपिट गर्नु पर्यो।
फर फाइन्डिङ द मिड पोइन्ट अफ BD। अब BD फाइन्ड गर्दाखेरि B हुन्छ x1 y1 जुन चाहिँ 0, -1 भनेर दिएको छ। D हुन्छ xy हैन जुन चाहिँ हाम्रो लागि x2 y2 भयो। x1 y1 पनि छ। अब हामीसँग x2 y2 पनि छ, xy भए पनि छ। अब यो भइसकेपछि फेरि त्यही फर्मुला मिड पोइन्टको फर्मुला हैन। मिड पोइन्ट फाइन्ड गर्नलाई हामीसँग भएको फर्मुला के छ त? अघिकै x1 + x2/2 and y1 + y2/2 and we put the values। x1 को ठाउँमा भ्यालु राखौं, x2 को ठाउँमा भ्यालु राखौं, सबै ठाउँमा भ्यालु राखौं। y1 को ठाउँमा हामीसँग -1 छ हैन। यसरी हामीले x1 को ठाउँमा 0, x2 को ठाउँमा x, y1 को ठाउँमा -1, y2 को ठाउँमा y यो भ्यालुहरु राखौं। अब हेर त 0 + x आयो नि त यहाँनिर। 0 + x भनेको कति हुन्छ यो? व्हाट इज दिस? 0 + x भन्नुस् त कति हुन्छ? कसैले भन्न सक्छ 0 + x कति हुन्छ? कि भन्न सकिदैन यो भने? 0 + x गुड x हुन्छ हैन। त्यसो भए x/2 भयो। अनि यो -1 + y मा जस्ताको त्यस्तै -1 + y नै लेखियो। त्यसको /2 पनि छँदैछ। अब यो चाहिँ के भयो भने नि यो चाहिँ मिड पोइन्ट अफ BD भयो। अघि हामीले मिड पोइन्ट अफ AC फाइन्ड गरेको, अहिले मिड पोइन्ट अफ BD फाइन्ड गरेको। अब यो फाइन्ड गरिसकेपछि ABCD यो फिगर त प्यारालेलोग्राम हो। यदि प्यारालेलोग्राम हो भने त हामीले फाइन्ड गरेको दुईटै मिड पोइन्टहरु के हुनुपर्छ त? एउटै हुनुपर्छ, सेम हुनुपर्छ। मिड पोइन्ट अफ AC = मिड पोइन्ट अफ BD हुनुपर्छ। त्यही भएर यहाँ के हामी लेख्छौं भनेदेखि सिन्स A, B, C and D represent a parallelogram, यो ABCD बाट एउटा प्यारालेलोग्राम बनेको छ। क्वेशनमा त्यही बनेको छ। त्यसकारण के हुन्छ त? मिड पोइन्ट अफ AC = मिड पोइन्ट अफ BD हुन्छ। अब यतापटि मिड पोइन्ट अफ AC को भ्यालु राखौं। अघि फाइन्ड जुन हामीले गरेको छौं 6, 1/2 र राइट ह्यान्ड साइडमा चाहिँ मिड पोइन्ट अफ BD राखौं हैन। BD भनेको अहिले हामीले जुन फाइन्ड गर्यौं x/2 and -1 + y/2। ओके, एउटा साइडमा भयो 6, 1/2 यो चाहिँ मिड पोइन्ट अफ AC भयो। अर्को साइडमा के भयो त? मिड पोइन्ट अफ BD जुन चाहिँ x/2, -1 + y/2। यो दुईटै मिड पोइन्ट किन सेम भएको ल भन्नुस् त? के कारणले यो दुईटा मिड पोइन्ट सेम भएको? कस्तो कन्डिसनमा यो सेम हुन्छ? कसैले भन्न सक्छ? यो कस्तो कन्डिसनमा सेम हुन्छ त भन्दाखेरि यो ABCD एउटा प्यारालेलोग्राम हो नि त। प्यारालेलोग्राम भएको केसमा मात्रै यो दुईटा मिड पोइन्ट सेम हुन्छ। AC को मिड पोइन्ट र BD को मिड पोइन्ट एउटै हुन्छ when this figure is a parallelogram। अब हामीले कम्पेयर गर्ने बेला भयो है। दुईटा साइडलाई कम्पेयर गर्ने भनेको यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि कस्तो हुन्छ त? फर्स्ट कोअर्डिनेट यतापटि 6 छ र यतापटिको फर्स्ट कोअर्डिनेट के छ त? x/2 छ। भने त्यो दुईटालाई हामीले कम्पेयर गर्न मिल्यो, इक्वेट गर्न मिल्यो हैन, बराबरी मान्न मिल्यो। अर्को साइड अर्को हेरौँ त सेकेन्ड कोअर्डिनेट छ यतापटि 1/2 अनि राइट ह्यान्ड साइडमा फेरि के छ? सेकेन्ड कोअर्डिनेट यो छ -1 + y/2। यसलाई पनि हामीले के गर्न मिल्छ त? कम्पेयर गर्न मिल्छ। कम्पेयर गरेर नै हामीले x र y को भ्यालु फाइन्ड गर्ने हो है। र कम्पेयर यसरी गर्ने comparing the corresponding coordinates भनेर लेख्ने। त्यसपछि अब कम्पेयर गरौँ है त। 6 = के लेख्ने ल भन्नुस् एकजनाले? 6 = what should we write? I would like to yes x/2 x/2 exactly। 6 = के भयो त? x/2 भयो। सिमिलरली अर्को कोअर्डिनेट पनि कम्पेयर गरौँ हैन। हामीले निकाल्न सक्छौं यहाँबाट x को भ्यालु। यसलाई क्रस मल्टिप्लाई गर्यो भने 6x = 12 भइहाल्यो। 6 2 = 12 हैन। अब अर्को सेकेन्ड कोअर्डिनेटलाई कम्पेयर गरौँ। सेकेन्ड कोअर्डिनेटलाई कम्पेयर गर्दाखेरि 1/2 = -1 + y/2 हुने। अब यसलाई पनि हामीले के गर्न सक्छौं भने क्रस मल्टिप्लाई गर्न सक्छौं र क्रस मल्टिप्लाई गरेर हामीले y को भ्यालु फाइन्ड गर्न सक्छौं है। यसलाई सल्भ गर्न सकिएला त? यस्तो पनि गर्न मिल्छ है। यसको तल पनि 2 छ, यसको तल पनि 2 छ। यसलाई क्यान्सल गर्न पनि मिल्छ है इफ यु वान्ट। त्यसरी पनि गर्न सकिन्छ। आफ्नै तरिकाले यसलाई सिम्प्लिफाई गर्ने र y को भ्यालु फाइन्ड गर्ने। यो होइन म 2 लाई क्यान्सल गर्दिन भन्ने हो भने तिमीले यसलाई क्रस मल्टिप्लाई पनि गर्न सक्छौ। जस्तो यो 2 लाई लगेर यो दुवैमा मल्टिप्लाई गर्ने -1 र y दुईटैमा यु गेट लाइक दिस। अनि 2 * 1 गर्यो भने 2 आउँछ।
यसलाई सल्भ त अब तिमीहरूले 9 क्लासमा तिमीहरू पुगिसकेको हुनाले यो सजिलैसँग आफैले गर्न सक्छौ। यो 2 लाई उतापट्टि लग्ने हो भने -2 बाट राइट ह्यान्ड साइडमा जाँदा +2 हुन्छ र 2y will be equal to 2 plus 2 which is 4 and y will be equal to 4/2 and finally we'll get y is equal to 2. भन्न के खोजेको मैले भने यो फर्स्ट कोअर्डिनेटलाई कम्पेयर गर्यौं हामीले त्यहाँबाट x को भ्यालु आयो। सेकेन्ड कोअर्डिनेटलाई हामीले कम्पेयर गर्यौं र त्यहाँबाट के को भ्यालु आयो त y को भ्यालु आयो। यसरी हामीले प्यारालेलोग्रामको कन्डिसन युज गरेर के गर्न मिल्यो त x र y को भ्यालु फाइन्ड गर्न सकिन्छ है। यो यस्तै मोडलको हामीले दुईटा क्वेशन हेर्यौं। ए नम्बर पनि थियो, अहिले यो हामीले डी नम्बर हो कि सी नम्बर हो, सी नम्बर हो के त्यो पनि हामीले हेर्यौं हैन। यसरी हामीले x र y को भ्यालु फाइन्ड गर्न सक्छौं है। अब हामी एउटा अर्को पनि क्वेशन आज हेर्छौं, त्योतिर तिमीहरुलाई लिएर जान्छु है त। यसमा केही कन्फ्युजन भयो, अब यसलाई पछि सल्भ गर्दाखेरि बुझिएन भने फेरि हामीले अर्को क्लासमा पनि डिस्कसन गर्न सक्छौं। ओके, अब आज हामीले अलिकति बुझ्ने कुरा छ मेडियन एन्ड सेन्ट्रोइड है। प्लिज पे अटेन्सन एभ्रीवन, मेडियन एन्ड सेन्ट्रोइड। अब यो मेडियन भनेको के हो र सेन्ट्रोइड भनेको के हो हामीले अलिकति बुझ्नुपर्छ है। सबैजनाले ध्यान दिएर हेर्नु, यो नयाँ कुरा हुन सक्छ र अहिले पछि म सोध्छु है एकजनालाई फेरि। ल यहाँ हेर्नुस्, यहाँ एउटा मैले के बनाएँ भनेदेखि ट्रायंगल ड्रा गरेँ मैले, ठीक छ। सो व्हाट इज द नेम अफ दिस ट्रायंगल? Somebody tell me what is the name of this triangle? ABC. ABC. So you tell me how many sides are there? 3. Sides. Of course, तीनटा साइड छ यो ट्रायंगलमा हैन। अब म के गर्छु भने यो म BC भन्ने साइडलाई हेर है त। BC भन्ने साइडको म एउटा बीचमा मिड पोइन्टलाई लिन्छु मैले। यो जुन मैले पोइन्ट लिए यो चाहिँ BC को मिड पोइन्ट है। मैले कुनै एउटा साइडको मिड पोइन्टलाई लिए, BC को मिड पोइन्टलाई लिए मैले, ठीक छ। अब यो मिड पोइन्टलाई मैले के गर्छु भने यो त BC को मिड पोइन्ट हो, एउटा भर्टेक्स माथि बाँकी छ A, त्यो A सँग जोइन गर्छु यसरी। यसरी भर्टेक्स यो तीनटालाई हामीले भर्टेक्स भन्नुपर्छ। यो A पनि भर्टेक्स हो, यो B पनि भर्टेक्स हो र C पनि के हो भने भर्टेक्स हो। यो भर्टेक्स र मिड पोइन्टलाई हामीले जोइन गर्यौं भने यो लाइनलाई नै हामीले भन्नुपर्छ मेडियन। ओके, median of the triangle is the straight line which joins vertex with the midpoint. यो एउटा मेडियन भयो। अब तपाईहरुले सोच्नुस् कि यो ट्रायंगलमा अरु कतिवटा मेडियनहरु हुन सक्छ होला। यो त एउटा मेडियन भयो हैन, अरु मेडियन हुन सक्छ कि सक्दैन होला, सोचौं त एकचोटी। यो AC को पनि त मिड पोइन्ट होला यहाँ कतै हैन, AC को मिड पोइन्ट होला। अनि यो भर्टेक्स B लाई लगेर यहाँ जोइन गर्यो भने यो पनि त मेडियन नै भयो। त्यसैगरी AB भन्ने साइडको पनि त मिड पोइन्ट हुने नै भयो एक ठाउँमा। लेट्स से दैट द मिड पोइन्ट इज हियर। अब हामीले यो अपोजिट भर्टेक्स जुन C छ त्यसलाई लगेर त्यो मिड पोइन्टमा जोइन गर्यो भने यो पनि त मेडियन नै भयो। हाउ मेनी मेडियन्स आर देयर इन अ ट्रायंगल? कतिवटा मेडियन हुँदो रहेछ ल भन्नुस् त? 3 है। एउटा ट्रायंगलमा चाहिँ तीनटा मेडियनहरु हुँदो रहेछ। जस्तो एउटा यहाँ मैले ड्रा गरेर देखाएँ, यसलाई हामी मेडियन भन्छौं। अर्को यस्तो पनि हुन सक्छ हैन, अर्को यस्तो पनि हुन सक्छ। सो 3 मेडियन्स आर पोसिबल। अब कुरा आउँछ यो जुन तीनटा मेडियनहरु ट्रायंगलको तीनटा मेडियनहरु भए, यो मेडियनहरु एउटै पोइन्टमा इन्टरसेक्ट भएको हामीले देख्यौं। तीनटै मेडियनहरु एउटै पोइन्टमा यहाँ कट भएको देख्यौं है। यहाँ हेर त, यो जुन पोइन्टमा तीनटै मेडियनहरु इन्टरसेक्ट भएको छ नि, काटिएको छ नि एउटै पोइन्टमा, त्यसलाई नै हामी के भन्छौं? त्यो पोइन्टलाई भन्दाखेरि वी कल दैट पोइन्ट सेन्ट्रोइड। ओके, मेडियन भनेको कस्तो रहेछ त? एउटा स्ट्रेट लाइन which joins the vertex and midpoint, that is median. अनि सेन्ट्रोइड भनेको के रहेछ त भन्दाखेरि जुन तीनटा मेडियनहरु इन्टरसेक्ट हुने पोइन्ट छ त्यसलाई हामी सेन्ट्रोइड भन्दछौं। ओके, अब यो सेन्ट्रोइड कुनै यस प्लिज, यु हेभ एनी क्वेशन? अब हामीले यो सेन्ट्रोइड फाइन्ड गर्नको लागि चाहिँ कुनै ट्रायंगलको सेन्ट्रोइड फाइन्ड गर्नु पर्यो। मानौ तिमीसँग एउटा ट्रायंगल छ, अब यो ट्रायंगलको सेन्ट्रोइड फाइन्ड गर्नु पर्यो भने त्यसको लागि चाहिँ तिमीसँग एउटा फर्मुला छ है, सिम्पल फर्मुला छ सेन्ट्रोइड फाइन्ड गर्नको लागि। त्यसको लागि के थाहा हुनुपर्छ त भनेदेखि ट्रायंगलको तीनटा भर्टेक्सहरु थाहा हुनुपर्छ है। जस्तो A भन्ने पोइन्ट कति हो, हुन सक्छ 2,3, 1,2 यस्तो हुन सक्छ नि त। B पनि थाहा हुनुपर्छ र C पनि थाहा हुनुपर्छ। यदि तिमीलाई A, B र C थाहा छ भनेदेखि तिमीले सेन्ट्रोइड फाइन्ड गर्न सक्छौ है, फर्मुला युज गरेर। त्यसको लागि चाहिँ
सेन्ट्रोइड जुन तिमीलाई फाइन्ड गर्नुपर्ने छ जुन चाहिएको छ त्यसलाई x, y भनेर मान्ने अनि फर्मुला चाहिँ यस्तो हुन्छ x, y = x1 + x2 + x3 by 3 y1 + y2 + y3 by 3 इट्स भेरी सिम्पल है तीनटा भर्टेक्सहरु थाहा भयो भने a थाहा भयो b थाहा भयो र c थाहा भयो भने अनि x1 + x2 + x3 by 3 गर्ने y1 + y2 + y3 by 3 गर्ने सेन्ट्रोइड आइहाल्छ फाइन्ड त सजिलै हुन्छ तर एक्चुअली सेन्ट्रोइड भनेको के हो त भनेर हामीले बुझ्न पर्यो भने चाहिँ सेन्ट्रोइड भनेको मेडियनहरु जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो सेन्ट्रोइड हो मेडियन भनेको चाहिँ के हो त भन्यो भने एउटा ट्रायंगलमा भर्टेक्स र मिड पोइन्टलाई जोइन गर्ने यो लाइन हेर्यौं हामीले दिस वान इज द मेडियन ओके सो विथ दिस नलेज we will look at a question of similar model which is in question number 9 हेर्नुस् है त 9 मा के छ a मा सबैजनाले बुकमा पनि हेरौं find centroid of the triangles whose vertices are this कुनै एउटा ट्रायंगल छ मानौ यो फर्स्ट सेकेन्ड को हेर्ने हो भनेदेखि तीनटा ट्रायंगल यो तीनटा भर्टेक्सहरु दिएको छ ट्रायंगलको 3, -5 भन्ने एउटा 7, 4 भन्ने दोस्रो पोइन्ट तीनटै पोइन्ट दिएको छ यो ट्रायंगल भयो यसको तीनटै पोइन्ट्सहरु भर्टेक्सहरु दिएको छ तिमीले सेन्ट्रोइड सोधेको छ फाइन्ड गर्न भने के गर्नु पर्यो फर्मुला युज गर्नु पर्यो हैन इट इज क्वाइट सिम्पल सो लेट्स लुक एट द सेकेन्ड क्वेशन you have to find the centroid of the triangle के फाइन्ड गर्नुपर्ने क्वेशन हो भन्नुस् त के फाइन्ड गर्ने क्वेशन सेन्ट्रोइड कसैले फर्मुला अगाडि हेरेको फर्मुला सम्झेको छ कस्तो फर्मुला थियो सेन्ट्रोइड फाइन्ड गर्नको लागि x minus x comma y त्यति ब्र्याकेटमा अनि x plus a x1 plus x2 plus x3 by 3 अनि comma y1 plus y2 plus y3 by 3 सजिलो छ सम्झिनलाई पनि गाह्रो छैन अब के गर्नु पर्यो यो पोइन्टहरुलाई हामीले चाहिँ पहिलो पोइन्टलाई x1 y1 अनि दोस्रो पोइन्टलाई x2 y2 र तेस्रो पोइन्टलाई x3 y3 भनेर लेट गर्नु पर्यो सुरुमा हैन x1 y1 x2 y2 and x3 y3 3 points are there अब हामीले फाइन्ड गर्नुपर्ने सेन्ट्रोइड भने सेन्ट्रोइडको फर्मुला युज गरौँ हैन दिस इज द फर्मुला x1 plus x2 plus x3 by 3 y1 plus y2 plus y3 by 3 now our work is to put the values x1 को ठाउँमा x1 को भ्यालु राखौं हैन x2 को ठाउँमा x2 को भ्यालु राखौं विदाउट एनी मिस्टेक हैन माइनस छ भनेदेखि माइनस पनि राख्न पर्यो जस्तै यहाँ -5 छ एउटा y1 को ठाउँमा यहाँ -5 नै राख्न पर्यो अनि त्यसपछि आइहाल्छ भ्यालु है ल मैले भ्यालुहरु राखे x1 को ठाउँमा 3 राखे x2 को ठाउँमा 7 x3 को ठाउँमा 10 हैन यो भ्यालुहरु राखे त्यसैगरी y1 y2 र y3 को भ्यालु पनि राखे अब यो तीनटालाई एड गर्ने हो भनेदेखि वी गेट 20 है अनि यतापटि यो के हुन्छ यो कसरी क्याल्कुलेट गर्ने हो त हामीले माइनस भएको नम्बरलाई माइनस भएकै नम्बरसँग जोड्ने वी गेट -7 -5 and -2 -7 and there is a +4 also so -7 and +4 कति आउँछ यसबाट रिजल्ट भन्नुस् त यो तीनटाबाट व्हाट इज द रिजल्ट -3 आउँछ है यहाँबाट तिमीहरुसँग क्याल्कुलेटर पनि छ यु क्यान युज क्याल्कुलेटर अल्सो र क्याल्कुलेट गर्दाखेरि यहाँबाट फर्स्टबाट क्याल्कुलेट गर्दाखेरि वी गेट 20/3 र अर्को साइडबाट हाम्रो कति आउँदो रहेछ त -1 आउँछ यसरी हामीले सजिलैसँग यो फर्मुला थाहा भयो भने x1 y1 x2 y2 x3 y3 दिएको हुन्छ सेन्ट्रोइड फाइन्ड गर्न सकिहाल्छ यो त धेरै सिम्पल भयो तर कहिलेकाहीँ के हुन्छ तिमीलाई भनेदेखि नि अब एउटा लास्ट भन्दिन्छु मैले कहिलेकाहीँ के हुन्छ भने सेन्ट्रोइड सोधेको हुँदैन हेर कहिलेकाहीँ चाहिँ सेन्ट्रोइड दिएको हुन्छ क्वेशनमा सेन्ट्रोइड दिएको हुन्छ अनि कुनै एउटा पोइन्ट हैन हुन सक्छ x1 y1 अथवा x2 y2 अथवा x3 y3 कुनै एउटा पोइन्ट चाहिँ मिसिङ हुन्छ कुनै एउटा पोइन्ट चाहिँ सोधेको हुन्छ सेन्ट्रोइड चाहिँ सोधेको हुँदैन दिएको हुन्छ यस्तो कन्डिसनमा पनि हामीले यही फर्मुलाबाट सजिलैसँग यो अननोन भ्यालुहरु चाहिँ फाइन्ड गर्न सक्छौं है यो कपी गर्नको लागि चाहिँ अहिले राम्रोसँग बुझ्ने र पछि जुन मैले तिमीहरुलाई यो भिडियो सेन्ड गर्छु त्यसलाई हेरेर कपी गर्ने है अहिले गर्दाखेरि अलि भ्याइदैन अलि ध्यान दिएर हेर्ने नबुझेको कुरा सोध्ने ठीक छ ल अब एउटा अगाडि बढौं अर्को एउटा क्वेशन पनि हेरौं 9 नम्बरको सी मा के भनेछ तिमीहरुसँग बुक छ नि र सी नम्बरको क्वेशन हेर है त there is a point p x, 7 q पनि दिएको छ हेर r पनि दिएको छ एउटा ट्रायंगल छ सपोज गरौँ यो ट्रायंगल भयो यो ट्रायंगलको तीनटा भर्टेक्सहरु के छ त p q
र r यो तीनटा भर्टेक्सहरु सपोज छ भने हामीलाई pqr दिएको छ यो हुने भयो x1 y1 यो हुने भयो x2 y2 र यो हुने भयो x3 y3 and O0, 0 be the centroid र यो सेन्ट्रोइड पनि दिएको छ सेन्ट्रोइड हामीले के भन्छ त सेन्ट्रोइडलाई x, y भन्छ यो पनि दिएको छ हामीले फाइन्ड गर्नुपर्ने छ भ्यालुज अफ x and y हैन there is x in the coordinate of p you can see there is y in the coordinate of r here is y we have to find their values हैन धेरै सजिलो छ यो पनि त्यही अहिले जस्तो गरी गर्ने जस्तो के गर्ने त फर्स्ट को पोइन्टलाई x1 y1 भन्ने x, 7 छ सेकेन्ड को पोइन्टलाई के भन्ने x2 y2 भन्ने कति छ त 5, -2 थर्ड को पोइन्टलाई के भन्ने हामीले x3 y3 भन्ने जुन चाहिँ 0, y छ in this way we have got 3 points हैन त अब यसमा चाहिँ यति मात्र छैन अर्को पनि एउटा कुरा छ हामीसँग के छ अर्को एउटा कुरा भन्दाखेरि हामीसँग सेन्ट्रोइड पनि छ here is the centroid okay 0, 0 is the centroid so here is the centroid so this centroid हामी के भन्छौं x, y भन्छौं त्यो x, y पनि छ है हामीसँग 0, 0 अब म यो फर्मुलामा जुन मेरो सेन्ट्रोइड को फर्मुला छ त्यसमा x, y को पनि भ्यालु राख्छु मैले कसरी राख्छु त x, y को ठाउँमा 0, 0 राख्छु अरु x1 कति छ x2 कति छ x3 कति छ यहाँबाट तिमीले देखिहाल्छौ त्यो भ्यालुहरुलाई राख्न पर्यो x1 को ठाउँमा x x2 को ठाउँमा 5 x3 को ठाउँमा 0 हैन त्यसैगरी y1 को ठाउँमा 7 y2 को ठाउँमा -2 र y3 को ठाउँमा हामीले y नै राख्यौ यसरी भ्यालु सबै राखियो अब भ्यालु त राखियो अब क्याल्कुलेट कसरी गर्ने त भन्दाखेरि पहिला के गर्न सक्यो हामीले भनेदेखि यो 5 र 0 लाई त एड गर्न सकिन्छ 5 र 0 लाई एड गर्यो भने 5 नै हुन्छ सो इट इज x + 5 त्यसैगरी अर्को साइडमा यहाँ 7 - 2 त गर्न सकिन्छ 7 - 2 गर्यो भने 5 हुन्छ यु नो यो 5 + y हुने भयो त्यहाँसम्म गरौँ अनि कम्पेयर गर्नुपर्छ अहिले जस्तै गरी दुईटा साइडलाई कम्पेयर गर्ने हामीले भ्यालु फाइन्ड गर्न सकिहाल्छ के आउने भयो त यो x + 5 भयो यो के भयो त 7 - 2 gives you 5 5 + y/3 भयो अब यो दुईटालाई हामीले कम्पेयर गर्ने अहिले जस्तै है अहिले फर्स्टमा गरेको नि कम्पेयर गर्दाखेरि फर्स्टको कोअर्डिनेट जति छ त्योसँग राइट ह्यान्ड साइडको पनि फर्स्टकै कोअर्डिनेट कम्पेयर हुन्छ र सेकेन्ड कोअर्डिनेट अथवा y कोअर्डिनेट जति छ लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा पनि त्यसकै y कोअर्डिनेटसँग हामीले कम्पेयर गर्नु पर्यो मतलब के भने यता त दुईटै 0 छ सो by comparing corresponding coordinates okay when you compare corresponding coordinates you have to write like this right comparing corresponding coordinates भनेको के भने फर्स्ट को कोअर्डिनेट लाई फर्स्ट कैसँग इक्वेट गर्ने सेकेन्ड को लाई सेकेन्ड कैसँग इक्वेट गर्ने भन्न खोजे त्यस्तो गर्दाखेरि के हुन्छ त 0 = आउने भयो x + 5/3 when you compare the first one अब हेर त यो 3 र यो 0 त मल्टिप्लाई हुन्छ र 0 नै हुने भयो सो दैट विल गिभ यु x + 5 के हुन्छ ल क्रस मल्टिप्लाई गर्दाखेरि सोच तिमीहरुले भन त कति हुन्छ क्रस मल्टिप्लाई गर्दा if there is nothing here is 1 okay in the denominator so when you cross multiply 1 गएर यहाँ माथि मल्टिप्लाई हुने भयो 3 चाहिँ यो 0 सँग मल्टिप्लाई हुने भयो अनि कस्तो हुन्छ त रिजल्ट त्यसको भन्दाखेरि यो त सिम्पल म्याथमेटिक्स भयो x + 5 = 0 आउला तर अर्को साइडमा पनि कम्पेयर गर्ने हो भने 0 = के छ 5 + y/3 छ हैन ल यहाँबाट आयो x + 5 = 0 यो 3 लाई यो 0 सँग मल्टिप्लाई गर्यौ हामी त्यसैगरी यो पनि 3 लाई यो 0 सँग मल्टिप्लाई गर्ने हो भने we get 5 + y/3 from this side we'll get x = -5 from this side we'll get y + 5 = 0 and y = -5 यसरी हामीले x र y को भ्यालु चाहिँ कम्पेयर गरेर फाइन्ड गर्न सक्छौं सेन्ट्रोइड को केसमा के हुँदो रहेछ भनेदेखि सेन्ट्रोइड फाइन्ड गर्नलाई कहिलेकाहीँ सोधेको हुँदो रहेछ त्यतिखेर यो x y नै फाइन्ड गर्ने हो फर्मुला यही हो कहिलेकाहीँ के हुँदो रहेछ त सेन्ट्रोइड चाहिँ दिएको हुँदो रहेछ कुनै एउटा भ्यालु मिसिङ हुँदो रहेछ जस्तो यहाँ x छ बीचमा y छ त्यस्तो फाइन्ड गर्न पर्यो भने चाहिँ यही फर्मुला युज गर्ने अनि लास्टमा हामीले कम्प्यारिजन गर्ने हैन कम्प्यारिजन गरेर हामीले x र y को भ्यालुलाई फाइन्ड गर्न सकिन्छ है